नमस्ते, हामी छौँ नेपाल स्नेक काख प्राङ्गणमा। आज हामी समक्ष सुनाजी हुनुहुन्छ, त्यसै गरी हामी समक्ष के विशिष्ट अतिथिहरू हुनुहुन्छ जो किन आउनुभएको छ अथवा के को लागि हामी विस्तृतमा जान्ने कोसिस गर्नेछौँ। सो सबैजनालाई नमस्ते हजुरलाई। हजुरको शुभ नाम जान्न पाए राम्रो हुन्छ। सानो मिर बात्र हो। म सुरुमा सबैको नामैतिर जान चाहन्छु। मम्मी हुनुहुन्छ, आमा हुनुहुन्छ, शुभ नाम हजुर? मेरो राममाया। राममाया आमा हुनुहुन्छ, त्यसै गरी हाम्रो दाइ हुनुहुन्छ? म चाहिँ मामा हो, सुखराम स्याङतन, त्यो बिरामीको मामा। बिरामीको मामा हाम्रो दर्शकवृन्दहरूले थाहा पाइसक्नु भएको छ। एकजना हाम्रो निको भएको बिरामी लिन आउनु भएको छ, त्यसै गरी नानुको नाम? म चाहिँ उहाँ बिरामीको बहिनी हो। बिरामीको बहिनी हुनुहुन्छ होइन, आफ्नै बहिनी? हजुर, आफ्नै बहिनी। बिरामीको नाम पनि खुलाइदिनुहोस्। सुस्मिता भुलुन। सुस्मिता भुलुन हुनुहुन्छ होइन, भुलुङ? भुलुन, ओके। अलिकति म हजुरसँग कुरा गर्न चाहेँ होइन। हजुर, छोरीको अवस्था हामी दर्शकवृन्दहरूलाई हामी एकछिनमा बोलाउँदैछौँ, सुस्मिता बहिनीलाई होइन। हजुर, उहाँको त्यस्तो अवस्था कसरी आयो, के छ? हजुर, अनि पढ्दा पढ्दै अनि त्यो दिमाग खोसियो सर, दिमाग खोसियो होइन। अब पहिला त एकदम पढ्दाखेरि एकदम च्यालेन्ज थियो होइन, अनि दिमाग खोसिएर चाहिँ अब यतै ल्याउने बेलामा चाहिँ अब विपद भयो अरे भन्ने कुरा सुनियो है। अनि ऊ लाने बेलामा होइन, अनि यहाँ चाहिँ अब अनि पुलिसले अनि यहाँ चाहिँ भेटेको छैन होइन, अब भनौँ कति वर्ष भयो होला होइन, यहाँ यता यहाँ छोरा भने अब यहाँ अब तिन चार दिनमा अब भेट्यो है यता भन्ने कुरो पनि सुन्थ्यो, अब निको भयो भन्ने कुरो पनि सुन्थ्यो है, सुनिया छ भने त्यो भएर अब आएको होइन सर। एकदम खुसी छ अब तपाईँहरूले दुःख दिनुभयो होइन, तपाईँहरू आइदिनु भयो छोरी सम्झेर। हजुर, एकजना हामी आभारी छौँ। ल यहाँ आउनु, यहाँ ल तपाईँलाई प्यारो दर्शकवृन्दहरू, हामीसँग सुस्मिता एनएसके हुनुहुन्छ। अब हामीलाई कास्ट थाहा थिएन, सो एनएसके नेपाल स्नेक काख नै हामीले हस्पिटलतिर युज गर्ने गरेका छ। सो श्रीनाजी, उहाँको बारेमा कसरी उद्धार भयो के भयो अलिकति बुझाइदिनुहोस् न। उहाँले चाहिँ पुलिसहरूलाई पनि ढुङ्गा हानिराख्नु भएको कि, अनि त्यो वरिपरिलाई ढुङ्गा हानिराख्नु भएको, अनि मलाई बोलाउनु भयो हाम्रो कुसुन्ती हाइटमै माथि, अनि त्यो लुगाहरू चाहिँ खोलेर यसरी बेर्नु भएको कि, लुगा नलाउनु भएको। अनि म गएपछि माया गरेँ होइन, अनि पकाएँ, तपाईँलाई चिया खान मन छ भनेर भने, अनि उहाँलाई सायद भोको हुनुहुन्थ्यो होला होइन, अनि खान्छु भन्नुभयो, अनि लुगाहरू लगाइदिएँ। अनि लगाइदिँदाखेरि पनि सुरुवाल चाहिँ उहाँले उल्टो लाएर यहाँसम्म च्यातिसक्नु भएको थियो कि सुरुवाल। अनि उहाँको रोगै कस्तो भने, एउटा कुनामा बस्ने लुगा च्यात्ने कि, अरूसँग कोहीसँग नबोल्ने, अहिले त हाँसिरहेछ है त्यस्तो खालको थियो। अहिले चाहिँ लुगा च्यात्न उहाँको स्टप भयो, अनि मलाई घरको याद आयो होइन, अनि घर भनिहालेँ नि बिरामीहरूलाई, घरको याद आइसकेपछि चाहिँ हाम्रो कर्तव्य हुन्छ कि घरसम्म पुर्याइदिने, उहाँको परिवारसम्म भेटाइदिने होइन, यो कर्तव्य हामीले पुरा गरौँ भनेर चाहिँ आज यो आयो। अनि लगभग हाम्रो 2.5 वर्ष भयो हामीले उहाँलाई उपचार गरेको, यतिको हुनुभयो, नभए पनि पुरै लुगा खोलिदिइहाल्ने होइन, बाहिर निक्लिदिने लुगा खोलेर हो त्यस्तो हुनुहुन्थ्यो कि, होसै थिएन, यति लुगा च्यात्नु भयो कि। उहाँको एकदमै अनुहारमा एकदमै हँसिलो एकदमै मुस्कान छ, त्यो मुस्कानलाई म दर्शकवृन्दहरू र उहाँको परिवारलाई साक्षात्कार गराउन चाहिहाल्छु। सुस्मिता कति खुसी हुनुहुन्छ? खुसी छु, धेरै खुसी छु। आज को को आउनु भएको छ भन्नुहोस् त? आमा अनि बुवा। राम्रो सर्ट लाउनु भएको मामा हो, सबैलाई चिन्नु भयो। दर्शकहरू एकदमै निको नै भइसक्नु भएको छ, हामी आफ्नो परिवारलाई देखेर कति हर्षित हुनुहुन्छ हामी अनुमान लगाइरहेका छौँ। सो एकदमै एक्साइटेड हुनुहुन्छ सिनाजी, कस्तो देख्नु भएको छ अहिले? उहाँको मुस्कानले चाहिँ मलाई एकदमै खुसी पार्यो होइन, फ्यामिली लिएर लिन आएपछि आउनुहुँदा चाहिँ होइन, एउटा जन्म दिएर हुर्काइरहेको बच्चा जस्तो भइसक्यो हुन्छ कि, अनि अझै उहाँहरू त धेरै टच होइन, उहाँहरूलाई त अब टोयलेट जानदेखि लिएर खाना खानदेखि लिएर, अझै उसले खाना नखुवाउने, बिहान 6 बजी उठेर होइन जाउलो हो कि न, अन्डा खुवाउनु भने खान्न खान्न, उसलाई खाना पनि इन्ट्रेस्ट नलाग्ने के, त्यस्तो गरेर सिआरे गर्ने जान लाग्नुभयो भने मनमा कता कता चाहिँ हुन्छ नि सिओ बिजा जस्तो चाहिँ हुन्छ, तर बेटर चाहिँ त्यही हो कि आफ्नो घरमा जस्तो मान्छे होस् आउँदाखेरि होइन,
आफ्नो फ्यामिली आफ्नो घर खोज्छ नि त, अनि उहाँको होस आइसक्यो, उहाँको परिवार पनि लिनलाई ल आइसक्नु भयो, त्यो एक प्रकारको मिश्रण खुसी छ कि ममा चाहिँ। अनि उसको मुस्कान देखेर झनै खुसी छु। बेला बेलामा आमा उसले मेरो घर यहाँ हो भनिसकेपछि चाहिँ हामीले फ्यामिलीलाई हाम्रो कर्तव्य बन्छ कि फ्यामिलीसम्म पुऱ्याइदिने। उसले मलाई बेला बेलामा फोन गर्छु भनेको छ होइन, अनि के अरे भेट्न पनि आउँछु भनेको छ होइन। कहिले भेट्न आउने अब छोरी? आउँछु। ऊ एकदम साइलेन्स छ, साइलेन्स है होइन। गीत गीत पनि गाउँछु भनेको थियो नि तिमीले, खोइ त सिरपुरमा चिराइमा झपकै लाली जोगन हुर्केर डोल्छ। त्यति मजा आउँदैन, त्यति मजा आउँछ। तपाईँलाई चाहिँ हामी आमा र बुवाको बिचमा राख्न चाहन्छौँ है। म यतापट्टि सरिदिन्छु, कृपया बुवा यता बसिदिनु होला। छोरीलाई चाहिँ बिचमा राख्नु चाहन्छ होइन, ल यता आइदिनुहोस् त अङ्कल हजुर। सुस्मिता तपाईँ त्यहाँ आमा र बुवाको बिचमा बस्नुहोस्। ल ल हजुर यता बस्नुहोस् है। उहाँ आफ्नो परिवार भनेपछि एकदमै हुरुक्कै होइन सिनियाजी। कस्तो लागिरहेको छ? म आमातिर जान चाहन्छु, कस्तो महसुस भइरहेको छ? म यो चाहिँ म समाउँछु, तपाईँले सम्झाउनु पर्दैन। मेरो छोरी राम्रो भएछ पहिलाभन्दा, मलाई एकदम खुसी छ। अङ्गालो हाल्न मन छ भने अङ्गालो हाल्न सक्नुहुन्छ है छोरीलाई। त्यहाँ दर्शक मिलेर हामी हेर्न सक्छौँ आमा र सन्तानको माया, अगाड माया हामी महसुस गर्न सक्छौँ केही अंश मात्रै पुरै त होइन। यतापट्टि उहाँको पिता हुनुहुन्छ, जन्मदाता हुनुहुन्छ, त्यसै गरी कर्मदाता श्रीनाजी पनि हामीसँगै हुनुहुन्छ। सम्पूर्ण दादै दाताको बिचमा हाम्रो सुस्मिता नानी छिन्। सो उनलाई जहिले पनि ब्लेस होस्, जहिले पनि भगवान्को आशिष लागिरहोस्। अब तपाईँले सघाउनु पर्छ, गएर सक्नुहुन्छ? के गर्न सक्नुहुन्छ होला भन्नु त घरमा? छोटै मान छैन उसलाई, गर्न सक्नुहुन्छ? घाँस दाउरा गर्न सक्नुहुन्छ? स्याउला बन गएर सक्छु हो। अनि आफ्नो बहिनी भाइहरू छ? अनि औषधि चाहिँ बिहान बेलुका छुटाउनु हुँदैन नि फेरि? उहाँहरूले बिर्से पनि मेरो औषधि ल्याउनु मलाई खुवाउनु भन्नुभएछ। ल तपाईँ निको त निको भइसक्नु भएको छ, र पनि औषधि यो यो चिजलाई चाहिँ औषधिले नै कन्ट्रोल गर्ने हुन्छ होइन। त्यो चाहिँ डक्टरले बिस्तारै छुटाउँदै जान्छ, कम गर्दै जान्छ, त्यसमा चाहिँ डक्टरलाई विश्वास गर्नु नै पर्छ। सो है अब छोरीलाई चाहिँ को बारेमा चाहिँ के भन्नु मन लाग्छ? उहाँलाई म यस्तो गर्छु होला अथवा बिहा गरिदिन्छु होला अथवा कति वर्ष पुग्नुभयो छोरी? अब छोरीले त अब कति वर्ष भयो, कति साल भयो? जन्मदाउमा थियो 49 सालको, कति 49 भयो नि? हजुर हजुर 49 सालको हो। 28-29 हजुर हजुर। के सोच्नु भएको छ अब उहाँलाई, कतिसम्म पढ्नु भएको छ? उहाँ 10 पढाएको थियो होइन, पढ्दा पढ्दै अनि दिमा पनि त्यस्तो भयो कि सर, अनि एकदम राम्रो गरी पढाएको थियो होइन, यसले चाहिँ राम्रो थियो पनि पढाइ पनि होइन। अब त्यही भएर चाहिँ अब एकदम पढाइ राम्रो थियो, अनि पढ्दै पढ्दै त्यसो दिमाग खुसीहरू चाहिँ अब, अनि यहाँ तपाईँले हेरेर चाहिँ अब यस्तै भयो, मेरो छोरी राम्रो भयो होइन। अब सर अब एकदम खुसी छौ मेरो है, धेरै राम्रो भयो। अब यहाँ नभेटेको भए त अब कता पुग्ने होला, एकदम राम्रो छ सर होइन, एकदम राम्रो छ नि यता एकदम। तपाईँले पनि अब हाम्रो श्रेणीजी हुनुहुन्छ जसले अर्को आमाको अहम भूमिका खेलिदिनु भयो, अलिकति नजिक गइदिनु होला हाम्रो फ्रेममा, बुवा र भनौँ न हजुर दुईजनालाई सबैलाई फ्रेममा राख्नु पाए हुन्छ भन्ने लागेर। मलाई त कस्तो गाह्रो भइरहेको हुन्छ कि उहाँले आमाको हात समाउनु खोज्नु होइन। आमा एउटा संसारको बच्चाको लागि चाहिँ पहिलो भगवान् हो क्या आमा होइन, त्यो कारणले चाहिँ उहाँहरूको माया देखेर गाह्रो हुन्छ है। उहाँको जीवन नयाँ जीवन राम्रो होस्। हामी हेरि नै रहेको छौँ उहाँहरू आमा छोरीको हात समाएर प्रगाढ माया स्नेह बालापन नै महसुस गरिराख्नु भएको छ। यो सबै सन्तानहरूले, सबै मनरोगी सन्तानहरू जो होइन विशेष कारण केही कारणले गर्दा व्यवहारिसी हुनु पुग्नुहुन्छ, उहाँहरू सम्पूर्णलाई हामी यो कामना गर्छौँ कि आफ्नो परिवार इष्टमित्र जो छ होइन उहाँहरूले पाइ नै रहनुहोस्,
रेसगरी हमी वहाँ को बहनीसम जाना चाहूँ अलिक बहनी अलिक एक्साइटेड हो मेरे दीदी ठीक भो भैंथ है हम नानू हो यपटी दीदी को बारे में भनदि न कस्त हो दीदी कसरी के भो अलिक दीदी अब पहिला अब त्यस्तो लुगा फालेर फालेर अब लुगा च्यात्दै हिँड्ने मान्छे अब अहिले देख्दाखेरि धेरै राम्रो भयो नि त है तपाईँहरूलाई नि एकदम उहाँले त फेरि दाँतले नै च्यात्नु पर्छ थाहा छ कि छैन लुगा त्यही त अब त्यत्रो अब लुगै नलाइकन अब त्यस्तो सामान भएको थियो बिचरा अब है 10 क्लासमा पढ्दा पढ्दै अब के भयो मान्छे त अब एकदम ट्यालेन्ट थियो है पहिला त अब पढ्दा पढ्दै यस्तो भयो अब गाउँमा अब सधैँ घरमा नबस्ने अन्त हिँड्ने अब उपचारको लागि काठमाडौँ ल्याउनु भएको थियो है अनि उपचारको लागि काठमाडौँ ल्याउनु हुँदाखेरि अब विपद त कहाँ पुग्यो दुईजना त्यो सानीमा र मेरो आफ्नै बहिनीले उपचारको लागि ल्याउनु भएको थियो अनि उपचार गर्न लाने बेला अब बाटो बिचमा अब त्यो भिडगाडमा हिँड्दाखेरि मान्छे कहाँ पुग्यो अब तपाईँहरूले अब यस्तो गरी खोजेर अब यस्तै गरी यस्तोमा राख्नु भएर अब एकदम ठिक भएको है अब मलाई पनि एकदम तपाईँ कति क्लासमा पढ्नुहुन्छ म बे भइसक्यो म 8 वर्षमा पढ्दा पढ्दै बे भएको साइली हुनुहुन्छ हजुर माइलीको बिहा भयो माइलीको नि बे भइसक्यो साइलीको नि बे भयो अब काइली काइली कति दिदी बहिनी हुनुहुन्छ हाम्रो 7 दिदी बहिनी हो एउटा भाइ छ सबभन्दा कान्छो भाइ हजुर सबभन्दा कान्छो भाइ कतिमा पढ्नुहुन्छ अब 7मा पढ्दै छ भाइ हजुर अब तपाईँ माइतमा त बस्नुहुन्न कि घरमै जानुहुन्छ होला है म माइती जान्छु कहिले काहीँ जान्छु उहाँलाई चाहिँ घरमा राम्रो भनौँ न फेरि यस्तै हिँड्नुहुन्छ कि के गर्नुहुन्छ जस्तो लाग्छ मलाई अब अहिले देख्दा चाहिँ अब ठिक त ठिकै हो अब उपचार गर्छु नि त अब है के गरे हुन्छ अब दबाई खुवाउँदै गर्छु अब जस्तो बुवा आमा चाहिँ अब बुवा दिनभरि घरमा बस्नुहुन्न आमा अथवा घाँस दाउरा जानु होला उहाँ हिँड्नुहुन्छ कि फेरि अब त्यसमा त अब हामी नै छु नि त अब ख्याल गर्नु पऱ्यो नि त अब बिरामीलाई त होइन अब के छ अब पहिला जस्तै हुन्छ कि अब फेरि नि त्यही त हो ख्याल गर्नु पऱ्यो हेर्नु पऱ्यो दबाई अब टाइममा दिनु पऱ्यो है अब त्यसको लागि त हामी नै छु नि त सर धेरै धेरै धन्यवाद त्यसै गरी मामा हुनुहुन्छ कस्तो लागिरहेको छ मलाई त धेरै खुसी लागेको छ पहिला अब बिरामी भएर त्यसरी अब 3-4 दिनसम्म खोजेको हामीले गाडीले मेरो अब यो ट्याक्सीमै खोजेको खोज्दा कहीँ पनि पाएन नपाएपछि त्यहाँ अनि हजुरहरूले कल गर्नुभयो कि होइन कल गरेपछि अनि त्यही कुसुन्दीमा आएर त्यसपछि आएर ऊ गर्दाखेरि धेरै खुसी लाग्यो हजुर 3-4 दिनपछि भेट्दाखेरि धेरै धेरै धन्यवाद हजुरहरूलाई थ्याङ्क यू सो मच तपाईँहरूको आशीर्वाद मागेको लागि अब आमासँग कुरा गर्नु न त तपाईँ र आमा कुरा गर्नु त गोठाला जानुहुन्छ कि नै भनेर सोध्नु भयो उनले अब आमालाई सघाउनु पर्छ है अबदेखि यसरी नै हात समाउने है बाटोमा नहराउने हस् तपाईँलाई कस्तो लागेको छ अङ्कल कस्तो लागेको छ उहाँले त अनि बाथरुम गएर दाँतले लुगा च्यात्नु पर्ने हातले पनि पहिला त हो नि पुरै धागै धागो निकाल्ने कि त्यो लुगा लुगा जस्तो नदेखिने कि त्यो पुरै धागै धागो निकाले यति धागो बनाउने कि लुगाको हो त्यस्तो थियो अनि हामीले धेरै के अरे मानसिक अस्पताल लर होइन अनि फेरि यता पाटनमा लर 2-3 वटा हस्पिटल पछि चाहिँ उहाँको त्यो हेबिट चाहिँ बल्ल बल्ल गयो होइन अनि अर्को एउटा हेबिट के खानै नखाइदिने कि खाना खानुपर्छ भन्ने ज्ञानै नभएको अनि उहाँलाई खाना खुवाउनलाई अनि फेरि अझै एकदमै जीर्ण भइसक्नु भएको नि त अनि ल अब भनेर बिहान अन्डा बच्चाहरूलाई हामीले जाउलो अन्डा पकाउँछौँ नि त त्यही पहिला उहाँलाई खुवाएर अनि त्यसपछि बच्चाहरूलाई खुवाएर हो यसरी गरेर यतिको हुनुभएको नभए पनि अहिले पनि उहाँलाई चाहिँ खानामा चाहिँ अझै हुन्छ नि बानी गराउनु पर्ने छ कि भन्नाले खाना त खानुहुन्छ तर एकदम थोरै कि खान मन नगर्ने कि इच्छा नभएको कि खानामा हो त्यस्तो छ अलिकति उहाँहरूले पनि त्यो चाहिँ ख्याल गर्नुपर्छ र अर्को एउटा कुरा हामीले हस्पिटल किन भनिरहेछौँ होइन यो कारण एउटा पनि हो कि किनभने उहाँ आफू कोही पनि घरमा मनोरोगी होइन एकजना छोडेर आफ्नो दैनिकी जीवन चलाउनको लागि चाहिँ उहाँहरू चाहिँ कमाउन जानुपर्ने भयो अनि उहाँ त घरमा हुनुभयो नि त उहाँलाई हेर्ने कोही भएन औषधि खुवाउने कोही भएन र उहाँहरू जस्तो व्यक्तिहरू चाहिँ हामी जस्तै ब्युटिफुल मान्छे होइन उहाँलाई सानो केयर नपाएर चाहिँ बाटोमा आउन बाध्य हुनुहुन्छ कि
बिचरालाई थाहै छैन म बाटोमा आइरहेको छु होइन, अब मैले लुगा लाएँ कि लाएन, यसलाई च्यात्नु हुन्छ कि हुँदैन, मैले खाना खानुपर्छ, म हेल्दी हुनुपर्छ भन्ने कुराहरू नै उहाँहरूलाई ज्ञान छैन नि त। त्यो भएर त्यो केयरिङ नभएको कारणले चाहिँ हामीले अब कोही पनि सुस्मिता बाटोमा नआओस् होइन, कोही पनि हामी जतिसँग हुनुहुन्छ हामीले कतिको मात्रामा घर पठायौँ होइन, कोही पनि बाटोमा नआउनुहोस्। बाटोमा आउनुभन्दा अगाडि नै हामीले उद्धार गर्न पायौँ उहाँलाई, हामीले सायद अलिक चाँडै उद्धार गऱ्यौँ कि होइन, त्यो कारणले चाहिँ हामीले उहाँलाई प्रेग्नेन्ट भेटाएनौँ कि, नभए जेनी जस्तै प्रेग्नेन्ट भेटाउँथ्यौँ होला होइन। हामीले धेरै बच्चाहरूलाई त्यहाँ आश्रय दिइरहेछौँ, हो त्यस्तै हुन्थ्यो होला, यो स्टप गर्नु जरुरी छ कि। त्यो कारणले चाहिँ हामीले हस्पिटल भनिरहेछौँ, सबैले हातेमालो गरिदिसेला, त्यसमा हामी सातैजनाको कन्ट्रिब्युसन पनि होइन, हामी पनि कर्ता मात्र हुँदैनौँ कि, हामी पनि दाताहरूमै हातेमालो, एक रुपियाँ किन नहोस् हामी पनि दाताहरूमै हातेमालो गर्दै हामी कर्ता बन्दै यो सेवा गर्न चाहन्छौँ। त्यही भएर सबैले हातेमालो गरिदिनु होला भन्ने आग्रह गर्छु। हस्पिटल बन्यो भने अबको होइन 50 वर्षपछि चाहिँ हाम्रो बाटोमा कोही पनि छैन, 50 वर्ष किन होइन, हामीले 4 वर्षभित्रमा हस्पिटलको अभियान गरेका छौँ होइन, 4 वर्षमा गऱ्यौँ भने सायद 6 वर्षभित्रमा नै हामीले बाटोमा कोही पनि हुनुहुन्न है, अब नयाँ बच्चा जन्मिँदैन है, अब मनोरोगी बाटोमा हुनुहुन्न, त्यो पुलको मुनि त्यो फोहोरको थुप्रोमा त्यो कुकुरको मासु खाइराख्नु भएको, त्यो कुहिएको शरीर लिइराख्नु भएको, गर्भवती भइराख्नु भएको, बाटोमै बच्चा जन्माइराख्नु भएको, अब हामीले देख्नु पर्दैन यदि हस्पिटल बन्यो भने चाहिँ, यदि बनेन भने चाहिँ यो निरन्तरता यो कहिले पनि सिद्धिँदैन, किनभने यति धेरै हामी सेवा गर्ने मान्छे हुँदा हुँदै पनि अझै बाटोमा मान्छे हुनुहुन्छ नि, यसको समाधान भने हामीले हस्पिटलै देखेका छौँ। त्यो कारणले सबैले हातेमालो गरिदिनु होला, आफूको जन्मदिनको खुसियाली होइन को मौका पारेर हुन्छ कि होइन, एनिभर्सरीको अथवा पुण्यतिथिमा चाहिँ आफ्नो होइन गइसक्नु भएको पितृको आत्मा शान्ति होस् भनेर हुन्छ कि, अथवा 1000 रुपियाँ भए पनि म हस्पिटलको लागि अनुदान गर्छु भनेर हातेमालो गरिदिनु भयो भने भोलि सुस्मिता जस्तो छोरीलाई हामीले पुनस्थापना गर्नै पर्दैन, बाटोबाट ल्याउनै पर्दैन, त्यो नाङ्गो जवान छोरी मान्छे होइन, अहिलेभन्दा 2.5 वर्ष अगाडि यस्तो जवान मान्छे चाहिँ नाङ्गै देख्दाखेरि होइन सबैको त्यहाँ होस उडाएको थियो, कसैले नदेखा जस्तो गरेर गए पनि माइन्डमा चाहिँ भइरहेको हुन्छ कि यस्तो मनोरोगी चाहिँ बाटोमा नाङ्गै छ है, कसैलाई पनि आँट आउँदैन कि एउटा लुगा दिने, अनि त्यसमाथि उसले त ढुङ्गा हानिरहेको हुन्थ्यो होइन। त्यो मैले हामीलाई त मनोरोगीसँगै बसेर हामीले हाम्रो एउटा परिवार भइसक्नु भयो नि त उहाँहरूलाई, ए यो प्रवृत्तिको हुनुहुँदो रहेछ, यसरी फकाउनुपर्छ, यसरी प्रेम गर्नुपर्छ भने हामीलाई याद भएर हामीले ल्याउन सक्यौँ, नभए पनि ए 2-3 दिन ढिला भयो उहाँलाई हामीले सायद हामीले गर्भवती भेट्थ्यौँ कि, यसलाई रोक्नु जरुरी छ एकदम। सडकमा थुप्रै चिजहरूको समस्या छ, थुप्रै चिजहरूको अलि नकारात्मक चिजहरू छ सडकमा, हामी हस्पिटलको लागि सम्पूर्णलाई आग्रह पनि गर्दै र शुभकामना पनि ज्ञापन गर्दै हामी फेरि अगाडि बढ्नेछौँ है त।